सीता कतुन्जेल जल्छौ र ए सीता कतुन्जेल जल्छौ र जलाउँछौ आफूलाई। पवित्रता अपवित्रताको कुसंस्कारको अग्निकुण्ठमा सती प्रथा र जोहोरको नाममा जलेका चिताहरू जस्तै आमाको अपार महिमा सृष्टिको प्रारब्धलाई केही नानीहरूको भर्जिनिटी च्यातिएका पुरुष प्रधान आँखाहरूद्वारा स्वनिर्मित रीतिथितिको चौघेरामा बन्दगी राखेर तिनै अघेर्ला आँखाहरूको पैतला मुनिको निरीह धुलो झैँ पाइलै पिच्छे कुल्चिएर डोबै पिच्छे पिल्सिएर ए सीता कतिन्जेल जल्छौ र जलाउँछौ आफूलाई। अब त जागृत हुने बेला भएन र भन्या सचेत हुनुपर्ने बेला भएन र भन्या सह अस्तित्वको युद्ध मोर्चामा समान सहभागिताको तामेली गर्नुपर्ने बेला भएन र भन्या किन आफूले आफूलाई दोस्याउँछौ आफू स्वयं बलात्कृत भएको साँझ किन आफ्नै भाग्यमाथि व्यङ्ग गर्छौ आफ्नै कुमारीत्व लुटिएको पल कुमारी आमा हुनुको प्रसव वेदनालाई अमुक लोग्ने मान्छेले थोपरेको एक थोपा हो सँगसँगै लुकाएर एक चिम्टी सिन्दुरसँग साटिएको त्यो महान सिउँदो एक लडी पोतेसँग लिलाम गरिएको त्यो स्वस्फूर्त स्वतन्त्रता यौन दुराचार घरेलु हिंसा दाइजोको दमित श्रृङ्खला आफ्नै पति परमेश्वर आफ्नै पिता समान ससुरा आफ्नै भाइ जस्तो देवर साखै बहिनी झैँ नन्दले कोपरेका आला घाउका ताता पीडाहरू कति दिन जन्माइरहन्छौ रावणका बगालहरू दुर्योधनका बथानहरू दुर्गा लक्ष्मी चण्डी कालीको यौनीबाट सक्छौ त वीरभद्र जन्माऊ हनुमान जन्माऊ नाइटिङ्गेल जन्माऊ मदर टेरेसा जन्माऊ महात्मा गान्धी जन्माऊ पासाङ लामु जन्माऊ अब उपरान्त कंस जन्माउने अधिकार छैन तिमीलाई देवकीका साथ सन्तानको बलि चढाएर भ्रूण उत्पादनको अधिपति भएर पनि स्रष्टा दृष्टाको समूल भ्रम भएर पनि सृष्टि चक्रको परिक्रममा परिक्रमण गरिरहनु पर्ने फोस्रो बाध्यताका नाममा एकचोटि स्वयंलाई उभ्याऊ काँचको पर्दामा तिमी को हौ सब थोक भएर पनि तुच्छ भएकी तिमी को हौ ए सीता जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ म यस समकालीन पेजको प्रत्यक्ष लाइभ प्रसारणबाट सानु जोशी कञ्चनपुरको कृष्णपुर नगरपालिकाबाट उपस्थित भइसकेकी छु र सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका साहित्यिक मनमुटुहरूमा र उपस्थित
सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ हजुरहरूलाई आजको यस बसाइमा भन्न चाहे र नियाली राख्नु भएको छ एमपी पाण्डे दाजु हार्दिक नमन भनिराख्नु भएको छ। नमन टक्राई दाजु हजुरलाई भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे। मिन बहादुर थापा मिलन शोभा थापा दिजु धीरज स्मृति पवन बालकृष्ण गौतम बिमला चन्द सानु अलख निरञ्जन लुहार सम्पूर्णमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ हजुरलाई भन्न चाहे। आजको यस बसाइमा पनि सधैँ झैँ हजुरको सिर्जना हजुरकै आवाजमा कार्यक्रम लिएर म उपस्थित भइसकेकी छु र हप्ताको 7 दिन हामी अलग अलग प्रस्तुताको साथमा तपाईहरू यस समकालीन साहित्य समाजको पेजमा हुनुहुन्छ र बिके मकाजु दाजु पनि उपस्थित भइसक्नु भएको छ र हार्दिक नमन भनिराख्नु भएको छ। नमन टक्राई दाजु हजुरलाई भव्य स्वागत छ। विजय खड्का गगन राम्रो भइराखेको छ मिस भनिराख्नु भएको छ। सर हजुरलाई नमन टक्राए र भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे र आफ्नो सिर्जना आफ्नै आवाजमा आफ्नो आवाजमा वाचन गर्नका लागि कलमी लेखेर सहयोग गरिदिनुहोला र म जोड्ने प्रयास गर्नेछु र सुधा शाह दिजु पनि उपस्थित भइसक्नु भएको छ। नमन सम्पूर्णमा भनिराख्नु भएको छ। नमन दिजु भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे र कलमी भनिराख्नु भएको छ। अवश्य पनि दिजु म हजुरलाई निम्त्याउने प्रयास गर्नेछु र हुन सक्छु कल लगाएकी छु र पुगे नपुगेको जानकारी गराइदिनु होला भन्न चाहे। एडिटिङ देखाइराखेको छ दिजु कल आए नआएको जानकारी गराइदिनु होला र भूमिराज तिमल सेना पुनर्जन्म सर पनि नियाली राख्नु भएको छ। डिक्लाइन देखाएको छ दिजु लामो एडिटिङ पछि डिक्लाइन देखाएको छ माफी चाहे मैले र पुनः जोड्ने प्रयास गर्नेछु। कल आए नआएको जानकारी गराइदिनु होला भन्न चाहे। पुनः म सुधा शाह दिजुलाई नै निम्त्याइराखेकी छु र कल आए नआएको जानकारी गराइदिनु होला दिजु भन्न चाहे र सुन्दर श्रेष्ठ सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन दिजु भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम ठिक छु बहिनी। अनि हजुरको हालखबर के छ? हामी पनि सन्चै दिजु। हजुर छोटो परिचयसँगै सिर्जनातिरै लागौँ दिजु। ए हस् भने हस्। नमस्ते, म सुधा शाह नेपालगञ्जबाट अहिले समकालीन साहित्य पेजको लाइभ प्रोग्राममा जोडेर आफ्नो सिर्जना वाचन गर्ने प्रयास गरेको छु र यतिखेर समकालीन साहित्य पेजको लाइभ प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो एकमुष्ट नमन। अनि म मेरो सिर्जना वाचन गर्छु हैन। हस्
मैले गजल वाचन गरेँ। हुन्छ दिदी, हस् हुन्छ। झर्दा आँसु आँखाबाट पुछिदिने छैनन् कोही, झर्दा आँसु आँखाबाट पुछिदिने छैनन् कोही, यो मनको कथा व्यथा बुझिदिने छैनन् कोही, यो मनको कथा व्यथा बुझिदिने छैनन् कोही। जिन्दगी के हो भनी कसैलाई सोध्न खोज्दा, जिन्दगी के हो भनी कसैलाई सोध्न खोज्दा, बरबराउँछु एक्लै एक्लै सुनिदिने छैनन् कोही, यो मनको पीर व्यथा सुनिदिने बुझिदिने छैनन् कोही। बिछोडको माहौल संसारमा तडपिएर एक्लै रुँदा, बिछोडको माहौल संसारमा तडपिएर एक्लै रुँदा, मिलनको डोरीसम्म बुनिदिने छैनन् कोही, बरबराउँछु एक्लै एक्लै सुनिदिने छैनन् कोही। शरीर पनि छिया छिया भई फाट्दा आज, शरीर पनि छिया छिया भई फाट्दा आज, मलमपट्टी लगाएर तुनिदिने छैनन् कोही, मिलनको डोरीसम्म बुनिदिने छैनन् कोही। थाहा भए भोलिको दिन कस्तो हुन्छ भने, थाहा भए भोलिको दिन कस्तो हुन्छ भनी, मृत्युवरण गर्न चाहन्थे तर जुनिदिने छैनन् कोही, मलमपट्टी लगाएर तुनिदिने छैनन् कोही। झर्दा आँसु आँखाबाट पुछिदिने छैनन् कोही, यो मनको कथा व्यथा बुझिदिने छैनन् कोही, मनको व्यथा बुझिदिने छैनन् कोही। हस् बहिनी। निकै मिठो सिर्जना वाचन गरेर अमूल्य समय दिनुभएकोमा निकै आभारी छु दिजु। पहिला त म हजुरप्रति निकै आभारी छु र हजुरका यस सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन् र ती सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे दिजु। ए हस् बहिनी, सर्वप्रथम त मलाई लाइभ प्रोग्राममा जोडेर मेरो गजल वाचन गर्न दिनुभएकोमा हजुरलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र समकालीन साहित्य पेजप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र यतिखेर मेरो गजल मन पराएर लाइक कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। सदैव यसरी नै हजुरहरूको माया रूपी हौसला पाइराखु। यति नै हस्। हस् त दिजु, अहिलेलाई छुट्टिन्छौँ। हस् हस् भने शुभरात्रि। हस्। भर्खरै आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गरेर सुधा शाह दिजु जानु भएको छ र उहाँलाई आत्मिक आभार प्रकट गर्न चाहे र उहाँका सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् भन्न पनि चाहे र खल्बी नाराज गुरु पनि उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि हार्दिक नमन टक्राए र भव्य स्वागत छ गुरु भन्न चाहे। म बिके मकाजु सरलाई निम्त्याउने जमर्को गर्दछु र कृपया जोडिन चाहनुहुने स्रष्टाहरूले कलमी लेखिदिनुहोला र बिके मकाजु सरलाई निम्त्याउने जमर्को गरिराखेकी छु। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। नमस्कार बहिनी, नमस्कार। जोडिदिनु भयो, खुसी लाग्यो। म बिके माकजु भक्तपुर झौखेलबाट एउटा कविता वाचन गरौँ बहिनी? हुन्छ सर, छोटो परिचयका साथै कवितातिरै लागौँ। म बिके माकजु भक्तपुर झौखेलबाट। मेरो कविताको शीर्षक म कमारो घर ज्वाइँ। म घर ज्वाइँ नाथे गाउँले पाखे, तिम्रो अपशब्द चुपचाप झेली बस्ने म खाते, तिम्रो बाबुआमाको सम्पत्तिमा रजाई गर्ने तिम्रो भतुवा भाते, तिमीले भने झैको काम न काजको केही न केहीको स्वाठे स्वागे। मलाई घर ज्वाइँ बस्नु थिएन, मलाई भतुवा हुनु थिएन, म त घरको कमारो न थिएँ। तिम्रो बाबुआमाको लट्टा कपडादेखि तिमीले लगाएको लुगासम्म, घरको चुलो चौकादेखि भाँडाकुँडा माझ्ने धुने पखाल्नेसम्म त्यही त गर्थे। अहिले पनि कहाँ गर्न छोडेको छु र? पहिलेदेखिको कमारै त छु, बस यति फेरिए
पहिला फगत कमारो थिएँ, अहिले कमारो घर ज्वाइँ भएँ। त्यो बखत तिमी म कमारोसँग आकर्षक नभएको भए, त्यो बखत तिमी म कमारोसँग आकर्षक नभएको भए, मलाई केवल नोकरको नजरले हेरिदिएको भए म तिम्रो घरको कमारो नै रहिरहन्थे या तिम्रो घरबाट अन्तै गइसक्थे। यसरी तिमीबाट हेपिएर बस्नु पर्ने थिएन, बातै पछि कुकुर गडा सुन्नु पर्ने थिएन, अपहरित हुनु पर्ने थिएन। भन्न त मैले भनेको हो नि, भन्न त मैले भनेको हो नि, म त गरिब, त्यसमाथि गाउँले, तिमी सहरिया धनाढ्य, तिम्रो लागि म सुहाउँदैन, आकाश र जमिन सँगै बस्न सकिँदैन। तर तिमी मानिनौ, तर तिमी मानिनौ। उल्टै तिमी आजबाट मालिक, म दासी भन्यौ। म तिम्रो स्याहार सुसार गर्ने तिम्रो अर्धाङ्गिनी भन्यौ। मलाई ललायौ, फकायौ, मायाको बन्धनले बाँध्यौ। अहिले आएर सबै बाचा भुल्यौ, तोड्यौ। कमारो थिए, कमारै बनायौ। तिम्रो र मेरो नाता पनि अजीबको, तिम्रो र मेरो नाता पनि अजीबको, गजबको। बाहिरकाले हेर्दा बुझ्दा म तिम्रो पति, तिमी मेरो पत्नी। तर तिम्रो लागि भने, तिम्रो घरभित्र भने म भासे भुसे। तिम्रो कमारो हली लाठे, तिम्रो पाइतालाले चिएर बसेको घरको काम गरिन भने, यदि तिम्रो घरको काम गरिन भने तिमीले कुट्ला कि भनेर डराउने गरेको तिम्रो घरको दर छेरुवा म कमारो घर ज्वाइँ, तिम्रो घरको दर छेरुवा म कमारो घर ज्वाइँ। धन्यवाद। निकै मार्मिक सिर्जना वाचन गरेर आफ्नो अमूल्य समय दिनुभएकोमा पहिला त म निकै आभारी छु गुरु हजुरप्रति, र हजुरका यस प्रतिक्रियाप्रति के अरे सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया दिनुभएको छ स्रष्टाहरूले, र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे हजुरलाई। म कार्यक्रममा उपस्थित सबै साहित्यिक मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु बहिनी। हस्त नमस्कार, शुभरात्रि। हस्त नमस्ते, शुभरात्रि। भर्खरै उपस्थित हुनुभएको थियो बिके मकाजु सर, र आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गरेर छुटिसक्नु भएको छ, र उहाँलाई आत्मिक आभार प्रकट गर्न चाहे, र तमाम श्रोताहरू निहालिराख्नु भएको छ, र सम्पूर्णमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे, र प्रेम प्रकाश कलौनी दादा पनि निहालिराख्नु भएको छ, र उहाँलाई पनि हार्दिक नमन टक्राए र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे। गोकुल अधिकारी गुरु पनि निहालिराख्नु भएको छ, र कल्मी भनिराख्नु भएको छ। अवश्य पनि म हजुरलाई निम्त्याउने जमर्को गर्नेछु। गोकुल अधिकारी सरलाई मैले आजको यस बसाइमा समकालीन दैलोमा निम्त्याउने जमर्को र गुरु नमन गुरु भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। हजुर, मैले हिजो एउटा सिर्जना लिएर आएको थिएँ, पढ्दै प्राविधिक कारणले यहाँ मैले पुरा गर्न पाइनँ, र मसँग यहाँ अरू पनि रचनाहरू थिए, र म त्यो मञ्चमा आफ्नो हिजोको अपुरोलाई पुरा गर्ने अनुमति माग्छु, र समय मिल्यो भने अरू पनि म थोरै रचनाहरू वाचन गर्न अनुमति चाहन्छु। अवश्य पनि आफ्नो छोटो परिचय राख्दै सिर्जनातिरै लागम गुरु, र अरू स्रष्टाहरूलाई पनि निम्त्याउने जमर्को गर्नेछु आजको यस बसाइमा। आफ्नो छोटो परिचयसँगै सिर्जनातिरै लागम भन्नु पर्यो। हस्, धन्यवाद। र म गोकुल अधिकारी चितवनबाट, र म भर्खर यहाँहरूको त्यो प्लेटफर्ममा सम्मिलित हुने सौभाग्य पाउँदै आएको छु, र हिजो मैले आफ्नो रचना वाचन गर्न सुरु गरेको थिएँ, र हुँदाहुँदै त्यहाँ प्राविधिक कारणले म बिचमा अड्किएँ,
र आज म यसलाई अलिकति पुरा गर्न अनुमति माग्छु र म छिटै आफ्नो रचना वाचनतिर लागिरहेछु। अवश्य भने। मैले हिजो यो कोरोनाको मृत्यु मेरो रोजाइमा परेको छ एउटा गद्य कविता मैले यहाँ सुनाउँदै थिएँ र त्यसलाई पुरा गर्न पाइनँ र त्यसले गर्दा हिजो जो श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो अपूर्व उसलाई मैले यहाँ पुरा गर्न लागिरहेको छु। म छोटकरीमा भन्छु र किसान, सानो किसान, गुनासाका पोकाहरू त भारी नै थिए, तर आज एउटाले बढी घोचेको छ, एउटाले बढी पोलेको छ, एउटाले बढी घोचेको छ र एउटाले बढी पोलेको छ। ए प्रधानमन्त्री, ए मन्त्रीगण हो, ए नेताजी, ए तिम्रा आसेपासे हो, ए तिम्रा आसेपासे हो। तिम्रा आश्वासनहरूले त मैले वैभव र विलासी जीवनशैलीका स्वर्णिम सपनामा हजारौँ पटक हौसिँदै निदाएको छु, हजारौँ पटक हौसिँदै निदाएको छु, तर आज 5 किलो युरियाको लागि 15 दिन धाएको छु। भोकले पहेँलिएका बिचरा धानका बिरुवाहरूको चित्कारले अनिदो मेरा नयन दिनभर आफन्तको वियोगले रोएर थाकेका जस्ता देखिएका छन्। दिनभर आफन्तको वियोगले रोएर थाकेका जस्ता मेरा नयन देखिएका छन्। तिम्रा ठुला क्रान्तिका कुरा हो चाहिएन, तिम्रा ठुला क्रान्तिका कुरा हो चाहिएन। मेरै पैसा तिरेर किन्न केवल मल त देऊ, केवल मल त देऊ। तिम्रा स्वार्थ अन्यत्रबाट पुरा गर, मलाई कुनै सरोकार छैन। तिम्रा स्वार्थ अन्यत्रबाट पुरा गर, मलाई कुनै सरोकार छैन। किनकि बिन्ती छ, यो मेरो परिवारको ताउलो तताउने विषय हो। किनकि बिन्ती छ, यो मेरो परिवारको ताउलो तताउने विषय हो, मेरो लालाबालाको प्राण हो। त्यसैले त म तिम्रो लकडाउनको नक्कली रङ्गमञ्चको एउटा सहकारी दृश्यको अगाडि, तिम्रो लकडाउनको नक्कली रङ्गमञ्चको एउटा सहकारी दृश्यको अगाडि हजारौँ मै जस्ता अभागीहरूको भिडमा, हजारौँ मै जस्ता अभागीहरूको भिडमा पङ्क्तिबद्ध हुँदै आएको छु, पङ्क्तिबद्ध हुँदै आएको छु र मलकै आशामा जिएको छु, मलकै आशामा जिएको छु। मलाई कोरोनाको कुनै परवाह छैन, मलाई कोरोनाको कुनै परवाह छैन, किनकि म मलकै आशामा जिएको छु। किनकि भोकको मृत्युभन्दा कोरोनाकै मृत्यु मेरो रोजाइमा परेको छ। भोकको मृत्युभन्दा कोरोनाको मृत्यु नै मेरो रोजाइमा परेको छ, कोरोनाको मृत्यु नै मेरो रोजाइमा परेको छ। त्यो मेरो हिजोको अपुरो कवितालाई मैले यहाँहरू अगाडि मैले यहाँ टक्राएँ र मैले आजलाई अलिकति छोटो, अब मैले धेरै यहाँ स्रष्टाहरू धेरै लाइनमा मैले देखेको छु, त्यसैले गर्दा मैले यसलाई धेरै लामो समय लिएर वाचन गरिनँ र मैले यहाँ अलिकति सुसेलीका हरफहरू केही गाउन पनि मन लागेर आएको छ र म थोरै, मसँग छन त यहाँ धेरै थिए तैपनि म 1-2वटा यहाँ सुसेलीको बारेमा, यो सुसेली अब यहाँ त हामी धेरै स्रष्टाहरू छौँ र यहाँहरूलाई मैले धेरै कुरा त भन्नु नपर्ला। हामी हाइकु भन्छौँ, हाइकु जापानबाट आएको भन्छौँ, तर हाम्रो धेरै वैदिक युगदेखि नै हामीले यो गुनगुनाउँदै हाम्रा पूर्वजहरूले हाम्रा डाँडा पाखाहरूमा र यस्ता सिर्जनाहरू हामी यत्र तत्र हाम्रो लोकमा पनि र शास्त्रमा पनि हामी यो चाहिँ मैले पाएको अनुभूत भएर मैले यहाँ त्यही हाइकु 17 अक्षरको हाइकुलाई यहाँ गेयात्मक बनाउने प्रयास गरेको छु र यसलाई मैले अलिकति, यी सबै स्वतन्त्र छन् तर मैले यसलाई अलिकति सिलसिलेवार मिलाउन मात्र कोसिस गरेको हो। हावा सिरिरी, हावा सिरिरी, शीतलता हर्षित पात फिरिरी। हावा सिरिरी, हावा सिरिरी, शीतलता हर्षित पात फिरिरी। पुष्प यौवना, पुष्प यौवना,
मानव रहस्य के हो जीवन पुष्प यौवन मानव रहस्य के हो जीवन मृग शावक वन कुञ्ज विहार तेज धावक मृग शावक वन कुञ्ज विहार तेज धावक कोकिला पंछी कुहु कुहु संगीत पिरती भन्छे कुहु कुहु संगीत पिरती भन्छे कालो बादल प्रकृतिको नृत्यमा बज्यो मादल प्रकृतिको नृत्यमा बज्यो मादल गोधुली साँझ क्षितिजमा धमिलो धराको मास कसको खेलौना गरिबको रोदना भयो बिलौना आयु सविता भावनामा उकुस मुकुस फुर्यो कविता भावनामा उकुस मुकुस फुर्यो कविता गाय सुसेली भावनामा तरङ्गिँदै खेले बयली भावनामा तरङ्गिँदै खेले बयली। धन्यवाद। मैले यहीँ मात्रै अन्त्य गरेँ किन भन्दा मैले यहाँ धेरै साथीहरूलाई देखेको छु। मलाई धेरै गाउन त अरू रहर थियो तर मैले त्यसलाई समयलाई त्यति अगाडि बढाइनँ किन भन्दा सबैले पालो पाउनु हजुरका यस सिर्जनाप्रति सुन्दर प्रतिक्रिया राख्नु भएको छ सम्पूर्ण सरस्ताहरूले र ती सुन्दर प्रतिक्रियाहरूको छोटोमा 2 शब्द राखिदिनु हुन अनुरोध गरे हजुरलाई मैले। धन्यवाद। सम्पूर्ण सर्जकहरू र जो चाहिँ साहित्य प्रेमी अनुरागीहरूले मलाई आफ्ना पहिला सर्वप्रथम त यहाँले मलाई यो मञ्च दिनुभएकोमा म धेरै आभार प्रकट गर्छु र यहाँहरूले मलाई जुन एउटा ऊर्जाशील प्रतिक्रियाहरू दिनुभएको छ यसले अझै मलाई हौस्याएको छ र आगामी दिनहरूमा म आफ्नो रचना यसरी नै अगाडि बढाउँदै जाने प्रतिज्ञा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त आजको यस बसाइबाट छुट्ने छौं त हस्त। धन्यवाद। भर्खरै गोकुल सरले आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गरेर छुटिसक्नु भएको छ र उहाँलाई आभार प्रकट गर्न चाहे र मलाई निहालिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ भन्न चाहे। सुरेन्द्र श्रेष्ठ सरलाई मैले निम्त्याउने जमर्को गरिराखेको छु। हार्दिक नमस्कार, भव्य स्वागत छ हजुरलाई आजको यस विषयमा। तपाईको र मेरो भेट पहिलो हो? हजुर, पहिलोचोटि। हजुर, मलाई सुन्दर सोभान भन्छन्। म अहिले चितवनबाट, नारायणगढबाट। हजुर, म आज आफ्नो गीत भन्दा गजल भन्दा पनि हाम्रो गजलकार शोभा थापाजीको एउटा मिठो गजल सुनाउन मन लागिरहेको छ, गाउन मन लागिरहेको छ। यसो सुनाइदिउँ साथीहरूलाई। सुरु गरौँ है? अवश्य भनी सर, अबको समय हजुरलाई अवश्य भनी। राम्रै सुनिया छ? हजुर, राम्रो सुनिया छ सर। ल म सुरु गर्छु। हस्। बितेका ती पलहरूका बात रोयो सानो
बितेका ती पलहरूका घाँटी बस्या छ घाँटी सफा गर्नु बिर्सेछु बितेका ती पलहरूका बात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो हिजो आज तिम्रो यादले हिजो आज तिम्रो यादले रात रोयो सानो रात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो मिठा मिठा कुरा गर्थ्यौ माया त्यस्तै मिठो मिठा मिठा कुरा गर्थ्यौ माया त्यस्तै मिठो तिमीले चुमेका अधर अनि तिमीले चुमेका अधर अनि हात रोयो सानो हात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो सँगै जिउने सँगै मर्ने बाचा कसम थियो सँगै मर्ने सँगै बाँच्ने बाचा कसम थियो टुट्यो बन्धन छुट्यो साथ टुट्यो बन्धन छुट्यो साथ घात रोयो सानो घात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो भुल्न भने तिमीलाई विषय पिउन थाले भुल्न भने तिमीलाई विषय पिउन थाले पिउँदा पिउँदै बिहोसीमै पिउँदा पिउँदै बिहोसीमै मात रोयो सानो मात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो बुझाइरहे मनलाई भाग्य यस्तै हुन्छ भनी बुझाइरहे भाग्य मनलाई भाग्य यस्तै हुन्छ भनी
पीडाको खातामा सधैँ सधैँ पीडाको खातामा सधैँ सधैँ जात रोयो सानो जात रोयो सानो बितेका ती पलहरूका बात रोयो सानो हिजो आज तिम्रो यादले रात रोयो सानो रात रोयो सानो। नमस्कार। निकै आभारी छु अमूल्य समय दिनुभएकोमा, सुन्दर सिर्जना मिठो आवाजमा वाचन गर्नुभएकोमा निकै आभारी छु हजुरप्रति र हजुरको यस वाचन र सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन् र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे सर हजुरलाई। म सम्पूर्ण दर्शक श्रोता हाम्रो साहित्य प्रेमी दर्शक श्रोताहरू हार्दिक नमन गर्दै, यो चाहिँ मेरो गजल होइन, मेरो रचनाहरू पनि सुनाउला। यो चाहिँ हाम्रा गजलकार शोभा थापाजीको गजल मलाई साह्रै मिठो लाग्यो भने म सुनाउने गर्छु र मैले आज यो सुनाउने मौका पाएँ। सुनाउने मौका दिनुभएकोमा तपाईहरूको यो समूहलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी कार्यक्रमहरूमा पनि मौका दिनुहुनेछ भन्ने आशा गर्छु र सबैलाई शुभरात्रि भन्दै बिदा माग्छु। अहिले छुट्टिन्छ। हस् सर, बाइ बाइ। भर्खरै उपस्थित हुनुभएको थियो सुन्दर श्रेष्ठ सरले सुन्दर वाचन, सुन्दर सिर्जना मिठो आवाजमा वाचन गरेर जानुभएको छ र सिर्जना शोभा थापा दिदीको र वाचन सुन्दर श्रेष्ठ सरको थियो र यहाँ तमाम साहित्यिक मनमुटुहरू मलाई निहाली राख्नु भएको छ र सम्पूर्णमा एकमुष्ट नमन टक्राए र भव्य स्वागत छ हजुरहरूलाई भन्न चाहे। दुर्गा उपाध्याय सर अनि मीरा मिस प्रेम भट्टराई सम्पूर्णमा एकमुष्ट हार्दिक नमन टक्राए र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे। हजुरका प्रतिक्रियाहरू मैले वाचन गर्न पढ्न सकिन, त्यसका लागि माफी चाहे र आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गर्नका लागि पटक पटक कलमी लेखिदिन हुन अनुरोध गरे। हजुरको एकचोटि हजुरले कमेन्ट गर्दा सरेर माथि गएको कारण म त्यसलाई हेर्न नसकेको कारण कतिपय कमेन्टहरू छुटेर जान्छन् र हजुरहरूलाई जोड्न सक्दिन, असमर्थ पनि हुन्छु। म झुक्किन्छु कुन कमेन्टमा पुनः लेखेर पठाइदिनु होला। र पवन कार्की सर पनि निहाली राख्नु भएको छ र उहाँलाई पनि हार्दिक नमन टक्राए र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे। साहित्य प्रेमी किशोर बोहरा पनि निहाली राख्नु भएको छ, हार्दिक नमन टक्राई हजुरलाई आजको यस बसाइमा र भव्य स्वागत छ भन्न चाहे। सागर विश्वकर्मा सर पनि निहाली राख्नु भएको छ, हार्दिक नमन टक्राए सर हजुरलाई भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे। र म एमपी पाण्डे दादालाई निम्त्याउने जमर्को गरिराखेकी छु र कतिको सफल हुन सक्छु सक्दिन। हार्दिक नमन टक्राए दाजु, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। हार्दिक नमनलाई के भन्छन्, के अरे सानीलाई छानी भने जस्तै हार्दिक नमनलाई के भन्छन्?
हार्दिक नमनलाई हार्दिक नमनै भन्दा हुन्। हार्दिक नमन छानी मिस। गजब भइरहेछ प्रस्तुति, रमाइलो कार्यक्रम अगाडि बढिरहेछ। मलाई जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण संस्थापनहरूमा रात्रिकालीन अभिवादन टक्र्याउँदै म एउटा गजल यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। आफ्नो छोटो परिचयका साथै सिर्जनातिरै लाग्नेछौँ र छोटो परिचय राखिदिन हुन अनुरोध गरे हजुरलाई मैले। हार्दिक नमन सम्पूर्णमा फेरि पनि। मेरो नाम एमपी पाण्डे हो, मेरो घर अछाम हो, बसाइ काठमाडौँ। सानोतिनो स्रष्टा भनेर पल्टिन्छु, यिनै छानुहरूको दाई भन्छन् मलाई क्या र म त्यही अनुसार म गजल अगाडि गएँ। देखे अवश्य पनि दादा, अबको समय हजुरलाई। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ। त्यो पो माया त मायाकै आँधी चल्नु, त्यो पो माया त मायाकै आँधी चल्नु पर्छ। देखे नेत्र जल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ। त्यो पो माया त मायाकै आँधी चल्नु, मायाकै आँधी चल्नु पर्छ। आऊ सरकार म प्यार सिकाउँछु तिमीलाई, आऊ सरकार म प्यार सिकाउँछु तिमीलाई, आऊ सरकार म प्यार सिकाउँछु तिमीलाई। त्यो भन्दा पहिला निरङ्कुश आदत बदल्नु पर्छ, त्यो भन्दा पहिला निरङ्कुश आदत बदल्नु पर्छ। त्यो पो माया त मायाकै आँधी चल्नु। प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई, प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई। बेला बेला प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई, प्राय कसैले आई लभ यु भन्दैनन् आमालाई। त्यो त तिनीहरूलाई हो जजललाई छल्नु पर्छ, त्यो त तिनीहरूलाई हो जजललाई छल्नु पर्छ। आऊ सरकार म प्यार सिकाउँछु तिमीलाई, त्यो भन्दा पहिला निरङ्कुश आदत बदल्नु पर्छ। यसको मतलब तिमीहरूलाई छल्या चाहिँ होइन हाम्रा बहिनीहरूलाई, तपाईहरूलाई सरी है, छलेको होइन, हृदयदेखि नै प्रेम गर्छु म। यति बेला दोस्रो पेर्मी तेस्रो चौथो पेर्मीका हुनेले भन्छन्, दोस्रो पेर्मी तेस्रो चौथो पेर्मीका हुनेले भन्छन्, दोस्रो पेर्मी तेस्रो चौथो पेर्मीका हुनेले भन्छन्। एउटीको हात धोए अर्काको गोडा मोल्नु पर्छ, एउटीको हात धोए अर्कीको गोडा मोल्नु पर्छ। त्यो त तिनीहरूलाई हो जजललाई छल्नु पर्छ। म अन्तिम अवस्थामा छु, अन्तिम शेरमा। माफी चाहे श्रीमान, श्रीमान माफी चाहे श्रीमान, जे सही हो त्यही त्यही बोलेकोमा। श्रीमान माफी चाहे जे सही हो त्यही त्यही बोलेकोमा। झुटो बोल्न त एमपी को विश्वास ढल्नु पर्छ, झुटो बोल्न त एमपी को विश्वास ढल्नु पर्छ। एउटीको हात अर्कीको गोडा मल्नु पर्छ, एउटीको हात अर्कीको गोडा मल्नु पर्छ। देखे नेत्र बल्नु पर्छ, नदेखे चित्त जल्नु पर्छ। त्यो पो माया त मायाकै आँधी चल्नु पर्छ, मायाकै आँधी चल्नु पर्छ। निकै सुन्दर सिर्जना, निकै मिठो आवाजमा वाचन गरिदिनु भएकोमा निकै आभारी छु दाजु म हजुरप्रति र हजुरका यस सिर्जनाप्रति। सुन्दर सुन्दर प्रतिक्रिया आइराखेका छन् र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध गरे हजुरलाई। धन्यवाद छानिमी, सुन्दर सुन्दर प्रतिक्रियाहरूका निम्ति। यो सुन्दर आत्माबाट यहाँहरू सबैप्रति कृतज्ञता जाहेर गर्दै पुनः रात्रिकालीन अभिवादन टक्र्याउँदै यति बेला यहाँहरूसँग छुट्टिन्छु। जदौ भर्खरै जोडिनु भएको थियो एमपी पाण्डे दाजु र आफ्नो सुन्दर सिर्जना वाचन गरेर गइसक्नु भएको छ र उहाँलाई आत्मिक आभार प्रकट गर्न चाहे र उहाँका सिर्जनाहरूले सधैँ सफलताको शिखर छन् भन्न चाहे र म अबको पालो
प्रेम कलौनी दादालाई निम्त्याउने प्रयास गर्नेछु र कृपया कलमी लेखेर जोड्ने प्रयास गरे तर प्रेम प्रकाश कलौनी दादालाई तर सकिन। माफी चाहे दाजु मैले हजुरलाई र म पुनः पनि निम्त्याउने जमर्को गर्नेछु र मलाई पनि पालो है भनिराख्नु भएको छ। तर प्रयास गरे तर हजुरलाई जोड्ने अप्सन देखाइराखेको छैन, त्यसका लागि मैले माफी चाहे। दीपक मुडवारी सर निहालिराख्नु भएको छ। हार्दिक नमन टक्राए गुरु, हजुरलाई भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे। र निकै धोको थियो प्रेम प्रकाश कलौनी दाजुलाई निम्त्याउने, निकै धोको थियो तर कल अप्सन देखाइराखेको छैन, त्यसका लागि मैले माफी चाहे। म लक्ष्मी श्रेष्ठ सरलाई निम्त्याउने जमर्को गर्नेछु र कतिको समय छ जानकारी गराइदिनु हुन अनुरोध गरे गुरु, हजुरलाई मैले। हरिलाल शर्मा कलमी भनिराख्नु भएको छ। म हजुरलाई निम्त्याउने जमर्को गर्नेछु र कतिको सफल हुन सक्छु सक्दिन। हेलो सर भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। ल नमस्कार बहिनीलाई। मेरो नाम चाहिँ हरिलाल शर्मा हो, हजुरले लक्ष्मी भन्नुभयो कि जस्तो लाग्यो अगाडि। माफी चाहे सर, मैले लक्ष्मी श्रेष्ठ दाजु हुनुहुन्छ उहाँलाई भने कि लगत्तै हजुरको नाम पनि लिए कि। माफी माग्नु नै पर्ने त्यस्तो केही छैन, गल्ती गर्नु भएको छैन, मैले आफूलाई चिनाउन खोजे मात्र हो। मैले यो पहिलो भएको हुनाले मैले मेरो चिनारी कविताबाटै दिएँ है त। मेरो आजको कविता पनि त्यही हुनेछ र चिनारी पनि सोही हुनेछ। यो सवाई छन्दमा लेखिएको छ र मैले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब कतै वाचन गर्दा मिलेन भने मिलाएर बुझिदिनु होला भन्छु। अब छन्द चाहिँ पक्कै सवाई हो तर चाहिँ वाचन कतातिर जान्छ मलाई थाहा छैन है त। ल अवश्य पनि। ल म सुरु गरेँ। हजुर हजुर हुन्छ, अबको पालो हजुरलाई नै हवस् हुन्छ। हरिलाल शर्मा नाम सुवेदी हो थारा, हरिलाल शर्मा नाम सुवेदी हो थारा, गलकोट नुवाकोट मेरो जन्म घर, अमेरिका मिसिगन विक्सोमा बास, अमेरिका मिसिगन विक्सोमा बास, यहाँ पनि कोरोनाको उस्तै छ है त्रास। कम्प्युटर इन्जिनियर हो मेरो पेसा, कम्प्युटर इन्जिनियर हो मेरो पेसा, कहिले काहीँ कविताले नजर दिन्छन् यता, कहिले काहीँ कविताले नजर दिन्छन् यता। हाम्रो पाला शिक्षा विधि अलि भिन्न थियो, हाम्रो पाला शिक्षा विधि अलि भिन्न थियो, गलकोट माविबाट 10 पास भयो, गलकोट माविबाट 10 पास भयो। यो गलकोट हटिया बागलुङमा पर्छ। महेन्द्र त्यो बहुमुखी बागलुङ क्याम्पसमा, महेन्द्र त्यो बहुमुखी बागलुङ क्याम्पसमा, आइए अनि बिए पनि पढिकन घुम, आइए अनि बिए पनि पढिकन घुम, एमए केन्द्रतिर कीर्तिपुर पर्यो,
एमए भने केन्द्रतिर कीर्तिपुर पर्यो अङ्ग्रेजी साहित्यले स्वाद दिने गर्यो अङ्ग्रेजी साहित्यले स्वाद दिने गर्यो श्रीधर सर अभिपद्म विष्णु सजग अनि श्रीधर सर अभिपद्म विष्णु सजग अनि सङ्गीता र सङ्गीता म सम्झन्छु पनि सङ्गीता र गीता म सम्झन्छु पनि मेरा सर म्याडमहरू हुनुहुन्छ उहाँहरू सरहरू पढाएको आज याद आयो सरहरू पढाएको आज याद आयो त्यही अर्थको ताले मूर्त रूप पायो त्यही कविताले मूर्त रूप पायो अमेरिका आएपछि रूप फेरिदिए अमेरिका आएपछि रूप फेरिदिए नेपालको डिग्री मलाई केही काम लागेन अब त्यो अङ्ग्रेजी साहित्यमा एमए गरेको तर यहाँको अवस्था अलिकति छुट्टै खालको छ अब यो हेर्नेहरूले पनि अमेरिका बाहिर हुनुहुन्छ भने बुझ्नु होला नेपालमा हामीहरू डिग्री छ हामीसँग के नगरौँ भनेर चाहिँ मैले पनि ठुलो नाक बनाएर आएको थिएँ लौका जत्रो तर चाहिँ पटक्कै काम दिएन अमेरिका आएपछि रूप फेरिदिए अमेरिका आएपछि रूप फेरिदिए मेडिकल कम्प्युटर पढ्न व्यस्त भए मेडिकल कम्प्युटर पढ्न व्यस्त भए मलाई धेरै कुराहरू गर्न मनपर्छ मैले मेडिकल असिस्टेन्ट पनि भएर काम गरेको छु स्कुल क्राफ्ट कलेजमा मेडिकल असिस्टेन्ट स्कुल क्राफ्ट कलेजमा मेडिकल असिस्टेन्ट मिशिगन इस्टनमा कम्प्युटर स्टुडेन्ट मिशिगन इस्टनमा कम्प्युटर स्टुडेन्ट अलिकति अङ्ग्रेजी मिसाएँ क्षमा चाहन्छु यो चाहिँ आफू परियो चाहिँ दोभाषे यहाँ बिचमा बसेको मान्छे नेपाली छ आफू परियो बिचा त्यही भएर मिसाएँ क्षमा गर्नु होला बाल्यकाल फाट्टफुट्ट संस्कृतमा ध्यान बाल्यकाल फाट्टफुट्ट संस्कृतमा ध्यान रामकोट मन्दिरमा मिल्यो ठुलो ज्ञान म संस्कृत पनि चाहिँ मन्दिरमा बसेर पढेको दुर्गा सिद्धिनाथ गुरुहरूसँग दुर्गा अनि सिद्धिनाथ गुरुहरूसँग वेद रुद्री पढ्दा भएको मदङ्ग कौमुदी र अमरकोश छुने मौका मिल्यो कौमुदी र अमरकोश छुने मौका मिल्यो ज्ञान आज कवितामा ठुलो मद्दत दियो नेपाल छँदा विद्यालय पढाउन जान्थे नेपाल छँदा विद्यालय पढाउन जान्थे कविता वाचन गर्न औधी जाति मान्थे गर्न औधी जाति मान्थे काका अनि मामा पनि वेद पाठ गर्ने काका अनि मामा पनि वेद पाठ गर्ने उहाँहरू बोलाउँदा आफू जानु पर्ने उहाँहरू बोलाउँदा आफू जानु पर्ने त्यसैले त आज सक्छु पूजा लगाउन त्यसैले त आज सक्छु पूजा लगाउन मन शान्त पार्न अनि दुःख भगाउन मैले चाहिँ हाम्रो धर्म संस्कृतिलाई जोगाउनु पर्छ भनेर मान्यता राख्ने मान्छे हो त्यही भएर मैले यहाँ पूजा पनि लगाउँछु अनि व्रतबन्धहरू हुँदाखेरि त्यहाँ गएर व्रतबन्ध गराउँछु संस्कृतमा ज्ञान भएको हुनाले यो चाहिँ मेरो विषय भएको भएर चाहिँ परिचय दिएँ अब बढी बोले चाहिँ क्षमा जिस्किएर रमाउने पर्यो आफ्नो बानी ठट्टा गर्न मनपर्छ अति नै जिस्किएर रमाउने पर्यो आफ्नो बानी कहिलेकाहीँ ठट्टा गर्दा लट्टा पर्न जाने मेरो जीवनमा थुप्रै लट्टा परेको छ जिस्किएर रमाउने पर्यो आफ्नो बानी कहिलेकाहीँ ठट्टा गर्दा लट्टा पर्न जाने परिचय सबै मेरो सकिएको होइन परिचय सबै मेरो सकिएको होइन सबै कुरा लेखौँ भने लेखी साध्य छैन साथी धेरै बनाउन औधी मन पर्छ साथी धेरै बनाउन
हुन औधी मन पर्छ साहित्यले मन सफा शुद्ध पारिदिन्छ मौका मिल्दा सँगै बसी कुरा गर्ने मन मौका मिल्दा सँगै बसी कुरा गर्ने मन कविताले पुरा गर्यो खुसी लाग्यो झन कविता पुरा गर्यो खुसी लाग्यो झन यो अहिले चाहिँ नि हजुरको सुसेली हाइकुकै शैलीमा छ सुसेली चाहिँ आएको छ नेपालमा चाहिँ सुसेल्न थालिएको छ र मैले पनि एउटा सुसेली चाहिँ सुसेली है त हरि शर्मा म एक गलकोटे कवि म मिसिगनमा एक गलकोटे कवि म मिसिगनमा गरे प्रणाम श्रोता दर्शक सबैमा गरे प्रणाम श्रोता दर्शक सबैमा गरे नमन शुभकामना सञ्चालिका बहिनीमा गरे नमन शुभकामना सञ्चालिका बहिनीमा गरे नमन हजुरको कार्यक्रम अत्यन्तै राम्रो छ अनुमति भए मैले एउटा छोटो अर्को पनि सुनाउने थिएँ तर चाहिँ के छ भन्नुहोस् है मैले चाहिँ आफूले मात्रै समय लिन चाहन्न अर्को अलिक श्रोताहरूले भनिराख्नु भएको छ हामीलाई पनि पालो दिनुहोस् भनेर सर माथि चाहिँ अहिलेका लागि र भोलिको बसाइमा साथी आउनुहुन्छ र हामीसँगै सप्ताहको 7 दिन लाइभ समकालीन साहित्य समाजबाट प्रत्यक्ष लाइभमा उपस्थित हुने गरेका छौँ र भोलिको लागि राखौँ भन्नु पर्यो सर अहिलेको लागि छुट्यौँ भन्नु पर्यो र हजुरका सिर्जनाप्रति सुन्दर प्रतिक्रिया राखिदिनु हुने सम्पूर्णमा 2 शब्द राखिदिनु हुन अनुरोध पनि गरे हजुरलाई एकदमै सर्वप्रथम त सञ्चालिका बहिनीलाई मोरी धन्यवाद मैले हजुरको प्रशंसा गरेर मेरो यो एउटा छोटो जिब्रोले भ्याउँदैन सायद चाहिँ शेषनागलाई निम्तो गर्नुपर्छ होला हजुरको प्रशंसा गर्न यो कार्यक्रम अत्यन्तै सुन्दर छ र हजुरलाई मोरी धन्यवाद साथै हजुरको समूहमा हुनुहुने सञ्चालक जो इन्भल्भ हुनुहुन्छ त्यहाँ अथवा समावेश हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले हार्दिक नमन प्रणाम साथै सलाम गर्दछु र धन्यवाद दिन्छु अर्को कुरा भन्नु पर्दाखेरि अहिले यो कार्यक्रम हेरेर बस्नुहुने तमाम श्रोता तथा दर्शकहरूलाई म मुरी धन्यवाद दिन्छु उहाँहरू मेरो देउता हुनुहुन्छ उहाँहरूकै कारण मैले अहिलेसम्म जे साहित्यमा जे लेखेको छु भर्खरै आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गरेर जानुभयो हरिलाल शर्मा सर र उहाँले आफ्नो बाल्यकालदेखि अहिलेसम्मको परिचय कविता मार्फत आफ्नो सुन्दर कविता बनाएर परिचयको वाचन गरेर गइसक्नु भएको छ र उहाँलाई आत्मिक आभार प्रकट गर्न चाहे र अबको बसाइमा म साहित्य प्रेमी किशोर बोहरा सरलाई निम्त्याउने जमर्को गर्दछु र बाहिरी सक्नुभयो या मलाई कहिले आउँछ खै भनिराख्नु भएको थियो र पालो तर मैले किशोर बोहरा सरलाई निम्त्याउने जमर्को गरिराखेकी थिएँ तर एडिटिङ देखाइराखेको छ सर कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध पनि गरे मैले हजुरलाई नमस्ते स्वागत छ हजुरले आजको यस बसाइमा धन्यवाद मिस आफ्नो छोटो परिचय राख्दै सिर्जनातिरै लागौँ भन्नु पर्यो सर म चाहिँ बझाङबाट भन्नुपर्छ है म चाहिँ बझाङबाट किशोर बोहरा हैन हजुर म चाहिँ हाल चाहिँ बेंगलोरमा बस्दै आएको छु भयो मलाई यतातिर चाहिँ त्यस्तै भयो भन्नुपर्छ 8-9 महिना जति हजुर हजुर
साहित्यतिर चाहिँ धेरै मन भएको कारणले चाहिँ होइन धेरै रुचाउने भएको कारणले चाहिँ म चाहिँ सबै कार्यक्रमहरूमा जोडिन चाहन्छु होइन। अब यस्तै छ, जोडिन्छु पनि होइन। अब जोड्नु भयो भने जोडिन्छु, त्यही भएर अघिदेखि मेरो पालो आएन, त्यही भएर अघिदेखि म लागेको थियो, अहिले भर्खर जोड्नु माफी भयो। चाहे सर, धेरै चाहे, त्यसका लागि मैले माफी चाहे। सम्पूर्ण स्रष्टाहरू छन् र निहाली राख्नु भएको छ, कल्मी कल्मी भनेर भनिराख्नु भएको छ। पालो अहिले नै जुर्यो भन्नु पर्यो हजुरसँग र हजुरलाई निम्त्याउन पाए आजको यस बसाइमा हजुरसँगको पहिलो भेट र हजुर सिर्जनातिरै लागौँ भन्नु पर्यो सर। हजुर, आज म एउटा गजल वाचन गर्छु, भोलिबाट चाहिँ कविताहरू लिएर आउँछु है। अवश्य पनि। आजको यो छोटो बसाइमा हामी चाहिँ गजल सुनौँ। गजल यसरी सुरु हुन्छ होइन। अब चाहिँ विश्वास गर्ने आधार आएको छ, अब चाहिँ विश्वास गर्ने आधार आएको छ, पोको पारेर केराको पातमा प्यार आएको छ। अस्ति दसैँ आयो बा आमालाई रुवाएर गयो, अस्ति दसैँ आयो बा आमालाई रुवाएर गयो, भोलि बहिनी रुवाउन फेरि तिहार आएको छ। जसलाई मैले हरेक पल्ट विश्वास गरेको थिएँ, जसलाई मैले हरेक पल्ट विश्वास गरेको थिएँ, आज उसैको बिहेको समाचार आएको छ। पर्खन मेरो गाउँ पनि आउँछ एकछिनमा, पर्खन मेरो गाउँ पनि आउँछ एकछिनमा, भर्खर त माथिल्लो बित्थड बजार आएको छ। त्यो बजार भन्दा माथितिर मेरो गाउँ के होइन, त्यही भएर मेरो बाबाको सिरानी मुनि तमसुक देखेपछि, मेरो बाबाको सिरानी मुनि तमसुक देखेपछि मेरो भाइ पनि मसँगै कतार आएको छ। अब चाहिँ विश्वास गर्ने आधार आएको छ, पोको पारेर केराको पातमा प्यार आएको छ। अस्ति दसैँ आयो बा आमालाई रुवाएर गयो, भोलि बहिनी रुवाउन फेरि तिहार आएको छ। यति नै भन्नुपर्छ आज होइन। आज तयारी पनि थिएन, तर जोडिन मन लाग्यो, त्यही भएर आएको। निकै आभारी छु सर, त्यति टाढाबाट पनि यसको लागि चाहिँ म मनभित्रबाट सम्झना चाहे तपाईँको लागि होइन। धेरै धेरै सम्झना छ, आगामी दिनहरूमा पनि यसै गरी जोडिदिनु होला भन्न चाहन्छु। अवश्य पनि सर, अवश्य पनि जोड्ने नै छौँ र हजुरका यस सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया राखिदिनु भएको छ र ती सुन्दर सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिनु हुन अनुरोध गरे सर हजुरलाई मैले। अब अरू त के हुन्छ, मेरो रचनाहरूलाई माया गरिदिनु हुने सम्पूर्णमा धेरै धेरै सम्झना छ भन्न चाहन्छु। अनि मलाई सिकाउनु हुने सर कता जानु भएछ, यतैतिर हुनुहुन्थ्यो, अहिले नामै बिर्सिएछु, यतातिर हतार। उहाँलाई धेरै धेरै सम्झना छ, मेरो इनमा पनि जोडिनु भएको छ। सम्पूर्णलाई जो मेरो इनमा जोडिनु भएको छ धेरै धेरै धन्यवाद, र नजोडिनु भएकोहरूले चाहिँ सबैले जोडिनु होला र मलाई पनि केही सिक्ने अवसर मिलोस् भन्न चाहन्छु। अरू मलाई सिकाउनु हुने सर चाहिँ तपाईँकै सञ्चालक हुनुहुन्छ, अस्ति सञ्चालकमा बस्नु भएको थियो, उहाँको नामै बिर्सेछु। उहाँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु होइन। हस् त, अहिलेको बसाइबाट छुट्यौँ भन्नु पर्यो सर। हजुर, भोलि पर्सितिर पनि जोडिदिनु होला भन्न चाहन्छु। ल अहिलेलाई चाहिँ छुट्टी। हस्, अहिलेको बसाइबाट छुट्टिन्छौँ त। हस्। भर्खरै उपस्थित हुनुभएको थियो किशोर बोहरा। हाल भारतको बेङ्गलोरबाट उहाँले उपस्थित भएर आफ्नो सुन्दर सिर्जना वाचन गरेर गइसक्नु भएको छ र आफ्नो देशभन्दा बाहिर परदेश विदेशी मुलुकमा रहेर पनि साहित्यलाई यति मजा सँग साहित्यलाई माया गरेर सुन्दर सिर्जनाहरू आफ्नै आवाजमा सुन्दर सिर्जना वाचन गरेर जानुभएको छ। त्यसका लागि निकै आभारी छु सर। र मलाई निहाली राख्नु भएका सम्पूर्ण स्रष्टाहरू, आदरणीय गुरुहरू र सम्पूर्ण साहित्य प्रेमीहरूमा एकमुष्ट
नमन टग्राई र भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे र आफ्नो सिर्जना आफ्नै आवाजमा वाचन गर्नका लागि कृपया कलमी लेखिदिनु हुन अनुरोध पनि गरे हजुरहरूलाई मैले। आदरणीय गुरु कलानिधि गुरु पनि निहाली राख्नु भएको छ। हार्दिक नमन टग्राई गुरु हजुरलाई भव्य स्वागत छ आजको यस बसाइमा भन्न चाहे र म दीपक मुडवारी सरलाई निम्त्याउने जमर्को गर्नेछु र कतिको सफल हुन सक्छु सक्दिन। एडिटिङ देखाइराखेको छ। नमन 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 आज हेरेर र सुनेर मात्रै बस्ने विचार थियो। अलि सन्चो नभएकोले यो बेरूप अनुहार देखाउन मनै लागेको थिएन। माफी चाहे गुरु, मैले कल लगाइहालेँ, माफी चाहे त्यसका लागि। जोड्नु भयो त्यसको लागि अब त्यसै बस्न पनि सकिन। नमन सम्पूर्ण सर्जक तथा श्रोताहरूमा र समकालीन परिवारलाई म दीपक मुडवरी मित्र पुर्ख्यौली गर्नुवाकोट जन्मघर मकवानपुर जिल्ला हेटौडा हाल अमेरिकाको मेरील्यान्ड। दूरी छ लामो भेट्नै सकिन, कुरा छ धेरै लेख्नै सकिन, सम्झने हो कि होइन भेटमा फेरि, सम्झने हो कि होइन भेटमा फेरि, सानीले पछि त के होला भन्नै सकिन, पछि त के होला भन्नै सकिन। मैले एउटा कविता लिएर आएको छु। आदिम बस्तीका आदि मानव, आदिम बस्तीका आदि मानव, आदिम युगका आदि मानव, गुफा कन्दरा र आदिम बस्तीमा सङ्घर्षरत छन् निरन्तर अधिकार प्राप्तिका लागि। आदिम युगका आदि मानव, गुफा कन्दरा र आदिम बस्तीमा सङ्घर्षरत छन् निरन्तर अधिकार प्राप्तिका लागि। उनीहरूको सङ्घर्ष, उनीहरूको सङ्घर्ष आङ ढाक्न र आँत भर्नको लागि हो। उनीहरूको सङ्घर्ष आङ ढाक्न र आँत भर्नको लागि हो। खनी खोस्री कन्दमूल खोज्छन्, रुखका बोक्रा बेर्छन्, चौपाया पाल्छन् र उनीहरूसँगै बस्छन् सुत्छन्। चौपाया पाल्छन् र उनीहरूसँगै बस्छन् र सुत्छन्। अधिकार त हो उनीहरूको पनि, अधिकार त हो उनीहरूको पनि, लाउने खाने र ज्यान पाल्ने। के थाहा ती निमुखाहरूलाई अधिकार भएको छ अधिकारीको, हैकम चलेको छ अन्धाहरूको। घर र गोठको निक्योल, घर र गोठको निक्योल, दो पाया र चौपायाको फरक नदेख्ने, आँखै भएर पनि काला पट्टी बाँध्ने अगुवाहरूको, आँखै भएर पनि काला पट्टी बाँध्ने अगुवाहरूको। उनीहरू त आँखा लोलाएर, उनीहरू त आँखा लोलाएर उपभोगको सपना हेर्छन्। कल्पनाको पकवान, कल्पनाको पकवान र सपनाको परिधान उनीहरूका लालसा हुन्।
पाउनु त पर्थ्यो उनीहरूले पनि एक धरो र भरपेट गाँस जसले उनमा शक्ति उत्पन्न गरून् तर यो शक्ति अगुवाका लागि विद्रोह हुन पुग्छन् खटाउँदै अधिकारी आगजनी गर्छन् तर यो शक्ति अगुवाका लागि विद्रोह हुन पुग्छन् खटाउँदै अधिकारी आगजनी गर्छन् अन्धा छन् त्यसैले त गोठ भन्दै घर जलाउँछन् र पनि आदिम बस्तीका आदि मानव सङ्घर्षरत छन् निरन्तर आदिम युगदेखि अधिकार प्राप्तिका लागि निकै आभारी छु गुरु म हजुरप्रति र सुन्दर सिर्जनाको लागि फेरि पनि निकै आभारी छु र यस हजुरका यस सिर्जनाप्रति सुन्दर प्रतिक्रिया राखिदिनु भएको छ र सम्पूर्ण स्रष्टाहरूमा 2 शब्द राखिदिन हुन अनुरोध गरे गुरु मैले हजुरलाई। हस्त समकालीन परिवारलाई आभार, सानो नानीलाई झन् ठुलो आभार। अघि एमपी सरले छानी भन्नुहुन्थ्यो, मैले एमपी सरलाई छानी शब्दबाट नमन पनि गरेको थिएँ। अब यो भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, छुट्टिन्छौँ गुरु, फेरि भेटौँला। भर्खरै छुट्टिएर जानुभएको छ दीपक मुडवरी सर। निकै आभारी छु सर म हजुरप्रति र हजुरका सिर्जनाहरूले सफलताको शिखर छुन् भन्न चाहे र सधैँ यसरी नै हजुरका सिर्जनाहरू सुन्न पाउने छौँ भन्ने आशा पनि लिए र सन्चो छैन नानी भनिराख्नु भएको थियो र स्वास्थ्य लाभको कामना पनि गरे गुरु। असीम विश्वकर्मा कल गर्नुहोला भनिराख्नु भएको छ र म जोड्ने प्रयास गर्नेछु र कतिको सफल हुन सक्छु सक्दिन। जोड्ने प्रयास गरेकी थिएँ तर कल अप्सन देखाएको छैन सर, त्यसका लागि मैले माफी चाहे र कृपया जोडिनका लागि कलमी लेखिदिन हुन अनुरोध गरे र लक्ष्मी श्रेष्ठ सरलाई निम्त्याउने जमर्को गर्दछु र कतिको सफल हुन्छु सक्दिन। हार्दिक नमन टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। छानु नानु एकदम नमन। अब सिकाइहाले, अब गुरुवर्गले सिकाइहाले, के गर्नु अब। अनि अब समयले पनि डाँडा काट्न आँट्यो। हजुर सन्चै हुनुहुन्छ सर? एकदम सन्चै छु। भोलि नेटमा कुरो गरौँला, समयले डाँडा काट्नु पनि आँटिसक्यो। हजुर अवश्य हुन्छ। म नेपालको सुदूरपूर्वाञ्चल टाउनबाट धारमा पर्छ, म त्यति जान्दिनँ। सर्जक जति हेरिराख्नु भएको छ गुरुवरहरूले, उहाँहरूले यसलाई सच्याउने अथवा मलाई सम्झाउने कोसिस गरिदिनु होला भन्ने आशा गर्दै म गजल विषय यसरी सुरु।
केही पीडा नभई कोही रुँदैन हजुर, केही पीडा नभई कोही रुँदैन हजुर, कोही रुँदैन हजुर, केही पीडा नभई कोही रुँदैन हजुर, गरिबका कुरा कसैले सुन्दैन हजुर, गरिबका कुरा कसैले सुन्दैन हजुर, केही पीडा नभई फुटपाथमा बस्छौँ हामी, असहाय छौँ र फुटपाथमा बस्छौँ हो, फुटपाथमा बस्छौँ हामी, असहाय छौँ र फुटपाथमा बस्छौँ, अभागीको त कोही हुँदैन हजुर, दुखी अभागीको त कोही हुँदैन हजुर, गरिबका कुरा कसैले सुन्दैन हजुर, केही पीडा नभई कोही रुँदैन हजुर, पालन पोषण छैन लुता लङ्गडा भइयो, पालन पोषण छैन लुता लङ्गडा भइयो, हुने खानेलाई कहिले छुँदैन हजुर, हुने खानेलाई कहिले छुँदैन हजुर, पालन पोषण छैन लुता लङ्गडा भइयो, लुता लङ्गडा भइयो, पालन पोषण छैन लुता लङ्गडा भइयो, हुने खानेलाई केहीले छुँदैन हजुर, गरिबका कुरा कसैले सुन्दैन हजुर, केही पीडा नभई कोही रुँदैन हजुर, भाषण छाटे सबै चिज घरमा आउँछ, भाषण छाटे सबै चिज घरमा आउँछ, सबै चिज घरमा आउँछ, भाषण छाटे सबै चिज घरमा आउँछ, गरिबको कुरा हजुर, गरिबको रोदन ब्याट्री सकियो, त्यसैले मैले गरे। भर्खरै हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ दाजु र उहाँले सिर्जना वाचन गर्दै के अरे छुट्टिएर जानुभयो र ब्याट्री लो भयो भनिराख्नु भएको थियो। निकै आभारी छु सर हजुरप्रति। निकै मिठो सिर्जना वाचन गरेर जानुभएको छ र हजुरका सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् भन्न चाहे र म अबको यस बसाइमा विजय खड्का गगन सरलाई निम्त्याउने जमर्को गर्नेछु र कतिको समय छ सर हजुरसँग भन्न चाहे र जानकारी गराइदिनु हुन पनि अनुरोध गरे। हजुरलाई विजय खड्का गगन सरलाई म निम्त्याउने जमर्को गरिराखेकी छु र कल आए नआएको जानकारी गराइदिनु होला। हार्दिक नमन सर, हार्दिक स्वागत छ हजुरलाई आजको यस बसाइमा। हार्दिक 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 नमन। भव्य भइरहेको छ, एकदम खुसी छु, एकदम राम्रो भइरहेछ कार्यक्रम, एकदम पृथक शैलीबाट भइरहेछ, एकदम खुसी छु, आभारी छु। म्याम अब म ढिला गर्दिनँ किनकि यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ, समय लस्ट गर्ने बानी छैन अलिकति, त्यसकारण म लगातार गजलतिरै लाग्छु। म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट, सानो परिचय सहित। मलाई यस्तो ठाउँमा जाम लाग्छ, मलाई यस्तो ठाउँमा जाम लाग्छ, जहाँ जिन्दगी सम्झिँदा पनि धुमधाम लाग्छ, जाम लाग्छ, जहाँ जिन्दगी सम्झिँदा पनि धुमधाम लाग्छ। मुटु तराजु माथि राखेर मायाको मूल्य सोध्छौ,
मुटु तराजु माथि राखेर मायाको मूल्य सोध्छौ, मुटु तराजु माथि राखेर मायाको मूल्य सोध्छौ, र त यस्तै यस्तै कुरामा बदनाम लाग्छ। मलाई यस्तो ठाउँमा जाम जाम लाग्छ। दुःख सबै यही दिलमा लुकाएर राखेको छु। दुःख दुःख सबै यही दिलमा सजाएर राखेको छु, लुकाएर राखेको छु। कहिले काहीँ त आफ्नै दिल पनि गोदाम लाग्छ। मलाई यस्तो ठाउँमा जाम जाम लाग्छ जहाँ जिन्दगी सम्झिँदा पनि धुमधाम लाग्छ। पर्ख केही बेर दागबत्ती नजलाऊ मलामी हो, पर्ख पर्ख केही बेर दागबत्ती नजलाऊ मलामी हो, पर्ख केही बेर दागबत्ती नजलाऊ मलामी हो। चितामा चितामा सुतिरहँदा मुर्दालाई आराम लाग्छ। पर्ख केही बेर दागबत्ती नजलाऊ मलामी हो, चितामा सुतिरहँदा मुर्दालाई आराम लाग्छ। जहाँ जिन्दगी सम्झिँदा पनि धुमधाम लाग्छ। सबैको जिन्दगी, म अन्तिम शेरमा छु। सबैको जिन्दगीमा यस्तै हुन्छ, सहनु पर्छ सबैको जिन्दगीमा। सबैको जिन्दगीमा यस्तै हुन्छ, सहनु पर्छ सबैको जिन्दगीमा यस्तै हुन्छ, सहनु पर्छ। कहिले अल्प विराम लाग्छ, कहिले पूर्ण विराम लाग्छ। कहिले अल्प विराम लाग्छ, कहिले पूर्ण विराम लाग्छ। सबैको जिन्दगीमा यस्तै हुन्छ, सहनु पर्छ। कहिले अल्प विराम लाग्छ, कहिले पूर्ण विराम लाग्छ। मलाई यस्तो ठाउँमा जाम जाम लाग्छ जहाँ जिन्दगी सम्झिँदा पनि धुमधाम लाग्छ। धन्यवाद। आत्मिक आभार टक्राए सर हजुरलाई र हजुरका सुन्दर सुन्दर सिर्जनाप्रति सुन्दर सुन्दर प्रतिक्रिया राखिदिनु भएको छ स्रष्टाहरूले, र ती सुन्दर प्रतिक्रियाप्रति 2 शब्द राखिदिन हुन अनुरोध गरे सर मैले हजुरलाई। माया गरिदिनु भएको छ, राम्रा नराम्रा कमेन्ट गरिदिनु भएको छ, जसरी भए पनि साथ दिनुभएको छ। यो साथ मेरो लागि सिरो पर्छ। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको साहित्य यात्रा पनि सफल रहोस्, तपाईँको कार्यक्रम पनि अझै फस्टाउँदै जाओस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हस्त धन्यवाद। शुभरात्रि। भर्खरै जोडिनु भएको थियो विजय खड्का गगन सर, र आफ्नो सुन्दर सिर्जना वाचन गरेर छुट्टिसक्नु भएको छ। निकै आभारी छु सर, अमूल्य समय दिएर सुन्दर सिर्जना वाचन गरेर जानुभएकोमा। र भोलिको बसाइमा विजय खड्का गगन सर हजुरहरूको माझमा आउनुहुनेछ भन्न चाहे र चुले निम्तो पनि छोड्न चाहे सम्पूर्णमा। र म अबको यस बसाइमा बिमला चन्द सानु म्यामलाई निम्त्याउने छु, र साथै पवन कार्की सरलाई यदि जोडिनु सिर्जना वाचन जोडिएर आफ्नै आवाजमा सिर्जना वाचन का लागि कलमी लेखेर सहयोग गरिदिनु होला भन्न चाहे। र सानु जोशी परस्तताज्यू कार्यक्रम भव्य रहेको छ, साथै जन्मदिनको अग्रिम शुभकामना छ है भनिराख्नु भएको छ। भोलिका लागि आजै शुभकामना दिइराख्नु भएको छ। हार्दिक आभार टक्राए सर, मैले हरिसाउ सर प्रति निकै आभारी छु भन्न चाहे। र म बिमला चन्द सानु म्यामलाई निम्त्याउने जमर्को गर्नेछु। कतिको सफल हुन सक्छु वा सक्दिन कल अप्सन देखाएको छैन, माफी चाहे। र मीरा बराल मिसलाई समय कस्तो छ र जानकारी गराइदिन हुन अनुरोध पनि गरे, र उहाँलाई म निम्त्याउने जमर्को पनि गर्नेछु। र असीम विश्वकर्मा
सर कल गर्नु भनिराख्नु भएको छ। मिरा डिक्लाइन देखाएको छ र अवश्य पनि म जोड्नेछु र माफी चाहे मिस। अनि असीम विश्वकर्मा सरलाई म निम्त्याउने जमर्को गरिराखेकी छु। खेम खनाल हार्दिक टक्राए सर, भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा। नमस्कार अनि साहित्यिक अभिवादन मैले नमस्कार गरिसकेँ। तपाईँले कार्यक्रम गरिराख्नु हुँदाखेरि धेरै रमाइलो र भव्य भइरहेको छ भन्ने जानकारी गराउन चाहन्छु। अगाडिदेखि नै म निहालिरहेको थिएँ। म असीम विश्वकर्मा खोटाङ र हाल चाहिँ प्रवास साउदी अरबबाट तपाईँ सानो जोशी कार्यक्रम चलाइराख्नु भएको छ। तपाईँले 2-4 वटा कार्यक्रम त मैले निहालि नै राखेको हुन्थेँ, तर पनि विवश जोडिन अवसर मिलेको थिएन। आज अवसर मिल्यो, एकदमै आभारी छु र म एउटा गजल वाचन गर्न चाहन्छु। सबैले प्रतिक्रिया दिनुहोला। साहित्यिक अनुरागी मित्रहरू कहाँ कहाँबाट यतिखेर हेर्दै हुनुहुन्छ? साहित्यिक पेज र यो संस्थाको पेजबाट तपाईँले प्रत्यक्ष कार्यक्रम चलाइराख्नु भएको छ र यतिखेर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ तमाम साहित्यिक अनुरागी मित्रहरूलाई हार्दिक नमन टक्राउँदै म मेरो गजलका शेरहरू यसरी अगाडि बढाउन चाहन्छु। यो अगाडि पनि वाचन गरेको गजल हो। म फेरि पनि यो गजल वाचन गर्न चाहन्छु। गजल सुरु हुन्छ यसरी। झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, अन्तत नजर झुक्ता हेर्दा ती आँखाले पनि। झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, अन्तत नजर झुक्छ हेर्दा ती आँखाले पनि। कति सपना साटासाट सँगै रमाइलो गरियो, कति सपना साटासाट सँगै रमाइलो गरियो, आखिर टिक्दो रहेनछ एकछिनको मजाले पनि, अन्तत नजर झुक्छ हेर्दा ती आँखाले पनि। झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, कस्तो जमाना जे गरे नि आफू माथि पुग्नै पर्ने, कस्तो जमाना जे गरे पनि आफू माथि पुग्नै पर्ने, आन्दोलन गर्छन् 2-4 वर्षका बच्चाले पनि, आखिर टिक्दो रहेनछ एकछिनको मजाले पनि। मेरो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्दै थिए, मेरो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्दै थिए, कहिले बनाउने आशैमा सीमित राखे नेताले पनि, आन्दोलन गर्छन् 2-4 वर्षका बच्चाले पनि, आखिर टिक्दो रहेनछ एकछिनको मजाले पनि। झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, अन्तत नजर झुक्छ हेर्दा ती आँखाले पनि। म अन्तिम मक्ता शेयरमा छु। दुनियाँबाट हराएको होइन परिश्रममा बाँचेको मान्छे, दुनियाँबाट हराएको होइन परिश्रममा बाँचेको मान्छे, सत्य बोल्न छाड्दिन घाँटीमा बन्दुक उचाले पनि, कहिले बनाउने हुन आशैमा सीमित राखे नेताले पनि, आन्दोलन गर्छन् 2-4 वर्षका बच्चाले पनि, आखिर टिक्दो रहेनछ एकछिनको मजाले पनि। झुठो टिक्दैन देखिन्छ मेहनतले टाले पनि, अन्तत नजर झुक्छ हेर्दा ती आँखाले पनि। धेरै धेरै धन्यवाद। निकै आभारी छु सर, अमूल्य समय दिएर हजुरले सुन्दर सिर्जना वाचन गर्नुभएकोमा निकै आभारी छु र हजुरका यस सुन्दर सिर्जनाप्रति सुन्दर प्रतिक्रिया राखिदिनु हुने सम्पूर्ण सरस्वतमा 2 शब्द राखिदिनु हुन अनुरोध पनि गरे सर। धेरै धेरै धन्यवाद। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूलाई म हार्दिक नमन टक्राउँदै म असीम आरके विश्वकर्मा म यो समयको लागि ओझेल पर्न चाहन्छु र लाइक कमेन्ट सेयर गरिदिनु होला। मन लागे सबै भाषामा सामान्य कमेन्ट गरिदिनु होला, तर स्टिकर नपठाइदिनु होला। र तमाम साहित्य अनुरागी मित्रहरूलाई रात्रिकालीन अभिवादन टक्राउँदै तपाईँको भोलिको जन्मदिनको भव्य शुभकामना टक्राउँदै भोलि भेट होला नहोला आजै शुभकामना प्रदान गर्दै तपाईँमा बिदा हुन चाहन्छु। आत्मिक आभार प्रकट गर्न चाहे सर, अहिलेको बसाइबाट छुट्टिन चाहे। हस्त।
भर्खरै हुनुहुन्थ्यो। असीम सर हुनुहुन्थ्यो। भर्खरै आफ्नो सुन्दर सिर्जना वाचन गरेर गइसक्नु भएको छ र उहाँका सिर्जनाहरूले सफलताको शिखर छन् भन्न चाहे र अबको यस बसाइमा म खेम खनाल गुरुवरलाई देखिराखेको छु र उहाँलाई निम्त्याउने जमर्को गर्नेछु। जोड्ने अप्सन नै भेटिन र माफी चाहे त्यसका लागि भन्न चाहे र सिगदेल सरको कविता छ भनिराख्नु भएको छ। पिन गरिदिन हुन अनुरोध गरे सरे र माथि गएको छ। म अन्तिममा कविता वाचन गरेर जोड्न मिलिराखेको छैन सर। म जोड्ने जमर्को गरिराखेकी छु र पुनः म प्रयास गर्नेछु। जोड्न मिलिराखेको छैन। खेम खनाल गुरुलाई निम्त्याउने धोको थियो तर कल अप्सन देखाइराखेको छैन। म बाहिरिएर आउँछु है त भनिराख्नु भएको छ। अवश्य पनि सर एकचोटि प्रयास गरौँ कि दुर्गा वर्षा सिगदेल गुरुलाई पुनः सिर्जना राखिदिन हुन अनुरोध गरे गुरु। सिर्जना सरेर माथि गएको छ। म वाचन गरेर छुट्टिने छु आजको बसाइबाट भन्न चाहे हजुरको सिर्जनालाई न्याय दिएर र अवश्य पनि गुरु अहिले अप्सन देखाएको छ। एडिटिङ भनिराखेको छ र हार्दिक नमस्कार हजुरलाई हजुरको यस विषयमा नमस्कार। अन्तिम क्षणमा जोडिन पाइयो अप्सन भेटिएन भन्दै हुन्थ्यो। म बाहिर गएर आएँ यहाँले जोडिदिनु भयो खुसी लाग्यो। आज पनि यो कार्यक्रममा जोडिन पाइयो आभारी रहे बहिनी। सर्वप्रथम त यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ हेर्नुहुने सुन्नुहुने सम्पूर्ण सर्जकज्यूहरू श्रोताज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु र समय सकिन लागेकोले गर्दा म रचनातिर लागेँ। आज एउटा पुरानो रचना जमर्को गरेको छु। यो एउटा किताब तयारी भइरहेको अवस्था छ। त्यो किताबभित्र पनि परेको छ। त्यो किताब अहिले भनौँ यो संशोधनको क्रममा छ। पछाडि कुनै दिन अवश्य पनि निक्लिने छ। यो त्यो भित्र सङ्गीत एउटा रचना सुनाउने जमर्को गरेँ। आज यस्तो छ। यो अनुष्ठुप छन्दमा रहेको छ र यसको शीर्षक छ मानिसको चरित्र। बारेमा मैले थोरै कोर्न कोसिस गरेको छु। गाउन पनि त्यति धेरै त आउँदैन। म जस्तो मेरो आवाजले हुन्छ त्यस्तै सुनाउने छु। यसरी सुरु हुन्छ मेरो कविता। कोही सम्पन्न छन् मान्छे कोही दुखी दरिद्र छन्। भाग्य अनुसार मान्छेका आफ्ना आफ्नै चरित्र छन्। कोही सम्पत्तिका भोगी कोही दानी र सज्जना। दया सद्भावमा कोही राखी कैवल्य किञ्चन। ज्ञानी सद्गुणले भन्छन् वर चाहिँ ज्ञान हरदमा। परोपकारले मात्रै
बन्ला भविष्य उत्तम कोही सन्त महायोगी कोही दुर्त खराब छन् कोही मोहान्धका भोगी कोही निर्धराप छन् साधु सन्त पनि हिँड्छन् कैयौँ सुशान्त पण्डित अकर्म कर्मका दोषी कोही छन् ज्ञानवन्दित मगन्ते भेषमा कोही हिँड्छन् पेट भराउन असाध्यै छन् मान्छे भोको नाङ्गो हटाउन कल्याणका निम्ति कोही सुन्दर सन्त छन् निर्धार हुने कोही स्वेच्छाचारी घमण्ड छन् रूपमा कोही खान्छन् हिँड्छन् गनाउँछन् व्यभिचारीहरू आफै स्वभावैले जनाउँछन् दुराचार्यहरू भित्रै छैन सत्सङ्ग किञ्चित अर्काको धनमा नाच्ने देखिन्छन् भेष निन्दित आफ्नैमा पनि चिन्दैनन् बिग्रिएपछि सङ्गता लाग्लान् उद्योगमा कोही सकिएपछि वर्गता धनमा व्यर्थै आफ्नो चित्त चलाउला विष अमृतमा घोले विष नै कलाउला मान्छेको खुट्टा तानी लडाउँछन् व्यर्थै हो माला आफैलाई दसाउँछन् पछार्नेको सेखी दम्बर राग छ रूप सौन्दर्य भित्री खराब दाग छ खेला भो जस्तो उस्तै मार्ग समाउला मिल्दैन भाग्यले कर्म पाउला मान्छे बुद्धि चोखेरै पनि सक्छको मनोविज्ञान नाप्दैनन् कि चरित्र एकको द्वेष चाहिन्छ पुण्य कीर्तन नित्य नैमित्यले मात्रै मिल्ला सत्य के गर्नु द्वेष चाहिन्छ पुण्य कीर्तन नित्य नैमित्य मिल्ला सज्ञान कञ्चन मिल्ला सज्ञान। निकै आभारी छु गुरु सुन्दर सिर्जना वाचन गरेर अमूल्य समय दिनुभएकोमा निकै आभारी छौँ र हजुरका सुन्दर सिर्जनाप्रति सुन्दर प्रतिक्रिया राखिदिनु भएको छ सरस्ताहरूले र ती सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध पनि गरेँ मैले हजुरलाई। आभारी रहे यहाँले जोड दिनुभयो यहाँदेखि नै आभारी छु र यहाँ जसले हेरेर सुनेर साथ दिनुभयो विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ जसले मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ यो मेरो एउटा कविता लेख्ने हौसला हो यसैले मेरो हौसला थपिनेछ यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै गर्न चाहन्छु। खेम खनाल गुरुवर र भर्खरै जोडिएर सुन्दर सिर्जना वाचन गरेर छुटिसक्नु भएको छ। निकै आभारी छौँ अमूल्य समय दिएर सुन्दर सिर्जना वाचन गरेर जानुभएकोमा र आगामी दिनहरूमा पनि यसै गरी सुन्दर सिर्जनाहरू सुन्न पाउने आशा पनि लिएकी छु र पवन कार्की सरलाई जोड्ने प्रयास गरेकी छु र सफल हुन सक्दिनँ के मेरो पालो आउँदैन र भनिराख्नु भएको थियो। आउँछ तर अन्तिमतिर पहिले नै आउने थियो होला सायद तर म आज होइन भोलि भनिराख्नु भएको। त्यसैले मैले पछाडि
र हार्दिक नमन टक्राई भव्य स्वागत छ हजुरलाई आजको यस बसाइमा भन्न चाहे सर। सम्झी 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 तिमीलाई दिल दुखाउन छोडिदिएँ, सम्झी सम्झी तिमीलाई दिल दुखाउन छोडिदिएँ, तिमीले बोल्नै छाड्यौ अनि मैले बोलाउनै छाडिदिएँ। अक्सर अक्सर हराउँदै गएछन् पवनका गुलाबी रहरहरू, अक्सर हराउँदै गएछन् पवनका गुलाबी रहरहरू, ढल्केछ मेरो जवानी मन पराउन छोडिदिएँ, तिमीले बोल्नै छाड्यौ अनि मैले बोलाउनै छाडिदिएँ। हार्दिक नमस्कार। नमस्कार, पुनः नमस्कार, भव्य स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय तथा प्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको। प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। लास्टमा समयले पनि मिठो काटिसकेको छ, म कति पनि ढिला नगरिकन एक श्लोक चाहिँ, तिम्रो जीवनको हरेक पलमा, तिम्रो जीवनको हरेक पलमा आओस् सदा उन्नति, तिम्रो त्यो परिवारमा हर घडी छाओस् बडा सुखती, तिम्रो त्यो परिवारमा हर घडी छाओस् बडा सुखती। जन्मदिनको लाखौं लाख मखमली शुभकामना भन्दै अब म एउटा आभारी छु सर, म निकै आभारी छु भन्न चाहे र म कति पनि भूमिका नबाँधिकन भावना सुनाउने अनुमति भए। अवश्य पनि अबको पालो हजुरको। प्रिय तिमीलाई बस एकै फेर हेर्न मन छ सानो, प्रिय तिमीलाई बस एकै फेर हेर्न मन छ सानो, काँडै भए पनि फुल सम्झेर हेर्न मन छ सानो, काँडै भए पनि फुल सम्झेर हेर्न मन छ सानो। मलाई एउटै कुराले सताइरहन्छ, मलाई एउटै कुराले सताइरहन्छ, छोडेर जानु थियो त आखिर गयौ, मेरो जीवनमा माया त हाम्रो गाडै थियो, फिक्का विश्वासले टुट्यो, सम्बन्ध भन्दा पनि तिमीलाई भरोसा गरे, भाग्य त्यति बदलिएन जति तिमी बदलियौ। आफूसँग भएका कुरा सबै प्रिय हुँदैनन्, आफूसँग भएका कुरा सबै प्रिय हुँदैनन्, आफ्ना जस्ता लाग्ने सबै प्रिय पनि हुँदैनन्। अक्सर दुनियाँको नजरबाट गिरेको वस्तु सुन्नै किन नहोस्, त्यो बेजोड सुनकै भावमा बिक्री हुन पनि गाह्रो हुन्छ। कति महान हुन्छन् उनीहरू जसको ममता अरूप्रति अलिकति पनि डाहा हुँदैन। यो मेरो टुटेको दिल विश्वास लिएर उधारो मुस्कान देखाउँछु अहिले म यहाँ यहाँ चाहिँ, यो मेरो टुटेको दिल विश्वास लिएर उधारो मुस्कान देखाउँछु यहाँ, बस एक्लो छु तर कमजोर होइन र कति पनि छैन। खुल्ला हृदयले आँखा बन्द गरेर कसैलाई भरोसा गर्नेहरूको अक्सर आँखा भरोसा टुटेपछि मात्र खुल्छ। लैजाऊ मेरा सबै खुसीका भकारीहरू, लैजाऊ मेरा सबै खुसीका भकारीहरू, लैजाऊ मेरा सुन्दर शीतल छहारीहरू। प्रेम अधुरो थिँदै थिएन, थिए त केवल त्यहाँका केवल पात्रहरू मात्र धोकेबाज थिए। किस्ता किस्तामा लेखिएको कहानी अधुरो र अपुरो थियो। कसैले मलाई प्रश्न गर्यो, पवन माया भनेको के हो? मैले मुसुक्क मुस्कुराउँदै जवाफ दिएँ, होला कुनै महँगो चिज जो हामी जस्तो गरिबको भाग्यमै थिएन। खबर नसोध मलाई के छ भनेर, खबर मलाई नसोध के छ भनेर, खुकुरी बडो गजबले रमाउँछ यहाँ। अचानो काटिँदा कल्पनामै हराउन मन लाग्छ रातभर मलाई, कल्पनामै हराउन मन लाग्छ रातभर मलाई, किनकि उनी सपनीमा नआएको धेरै भइसक्यो, किनकि उनी सपनीमा नआएको धेरै भइसक्यो। धन्यवाद। निकै आभारी छु सुन्दर भावनाको लागि, निकै आभारी छु र यसो सुन्दर भावनाप्रति सुन्दर प्रतिक्रिया राखिदिनु भएको छ सरस्ताहरूले र यी सुन्दर प्रतिक्रियाप्रति दुई शब्द राखिदिन हुन अनुरोध गरे सर मैले हजुरलाई। पक्कै पनि मलाई सकारात्मक ऊर्जा दिनुहुने मेरा प्रिय मान्छेलाई विशेष धन्यवाद साथै हार्दिक नमन भन्दै म अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हस् त, शुभरात्रि। हुनुहुन्थ्यो पवन कार्की धनकुटा र हाल प्रवासबाट उहाँले जोडिएर सुन्दर भावना प्रस्तुत गरेर वाचन गरेर छुट्टिनु भएको छ र उहाँलाई आत्मिक आभार प्रकट गर्न चाहे र
जन्मदिनको शुभकामना भनिराख्नु भएको छ। निकै आभारी छु सर म हजुरप्रति र म दुर्गा प्रसाद सिगदेल गुरुको म यस कविता शिखरिणी छन्दमा रहेको कवितालाई वाचन गर्ने जमर्को गर्दछु र यस कवितालाई कतिको न्याय दिन सक्छु वा सक्दिन वाचन गर्ने जमर्को गर्दछु। कविता पूर्ण शशी जै शीर्षकमा र शिखरिणी छन्दमा रहेको यस कवितालाई म वाचन गर्ने जमर्को गर्दछु। प्रिया मेरी उठथिन् हतपत बिहानै किन माफी चाहे प्रिया मेरी उठथिन् हतपत बिहानै किन किन बिरामी बल्झेला अझ पनि बताऊ कति दिन सिरेटो चल्दै थियो सरसर बिहानी पख यहाँ सँगै उठ्ने गर्छौं अब त रविका ज्योति मगमा अलिक चाँडै उठ्दा असहज हुने गर्छ मनमा पियौं तातो पानी असहज हुने छैन तनमा भयो बिर्दा हामी कता नबुढियो ज्यान यसरी कहाँ हुन्थ्यो यस्तो भन त अधिकायाम जसरी कठै सम्झी ल्याए विगत दिनको जीवन गयो अझै बुझ्दै आए उस बखतको सँग रह्यो बसौं साथै जोडी जब तप गरौं साथ अब हे दशक लाग्यो सातौं ओरपर गरौंला र अब के फुलेकै थिए फुल नजिक तीन भएको कविता फुलेकै थिए फुल नजिक रहने एक गरियो बनाएको सँग अटुट रहने बन्धु परियो बने साथै लागे मठहरू जहाँ मन्दिर बने राम्रा बने राम्रा हल महलवा आश्रम बने राम्रा हल महलवा आश्रम बने टुटाई ल्याउँथ्यौ अझ अघि बढौं भन्छु सबमा जुटाई ल्याउँथ्यौ अझ अघि बढौं भन्छु सबमा बसे सुम्पी नासो यही परहरमा बन्धु नभमा उजेली राख्ने छन् मिलन मनको छत र कसी भई उजेली राख्ने छन् मिलन मनको छत र कसी भई बचुन सारा संस्था टलल रहने पूर्ण शशी झै बचुन सारा संस्था टलल रहने पूर्ण शशी झै निकै आभारी छु दुर्गा प्रसाद सिगदेल गुरुले बिर्तामोड झापाबाट उहाँले यो सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा निकै आभारी छु सर म हजुरप्रति र चाहे जति न्याय दिन त सकिन त्यही नि मैले वाचन गर्ने जमर्को गरे सिर्जनालाई र चाहे जति न्याय दिन नसकेकोमा माफी पनि चाहे र हजुरका सिर्जनाहरूले सधैँ सफलताको शिखर छुन् र आगामी दिनहरूमा पनि हजुरका सिर्जना यसै गरी
वाचन गर्ने अवसर मिलिराखोस् भन्न चाहे र शिवहरि पुडा सैनी गुरु नमन भनिराख्नु भएको छ। नमन टक्राए र भव्य स्वागत छ हजुरलाई भन्न चाहे र म अब जाँदै आजको अन्तिम बसाइमा शोभा थापा दिजुको यस मुक्तकलाई वाचन गरेर छुट्टिने छु र आजको यस बसाइबाट शोभा थापा दिजुको मुक्तक वाचन गर्नेछु र यसरी रहेको छ मुक्तक। लाटो छैनन् जनता अब आँखा नछलाउनु महोदय। लाटो छैनन् जनता अब आँखा नछलाउनु महोदय। पचाउँछु डलर भन्दै अब पुच्छर नहल्लाउनु महोदय। लाटो छैनन् जनता अब आँखा नछलाउनु महोदय। पचाउँछु डलर भन्दै अब पुच्छर नहल्लाउनु महोदय। बन्दै होस् एमसीसी को राष्ट्रघाती फाइल खबरदार। बन्दै होस् एमसीसी को राष्ट्रघाती फाइल खबरदार। रक्तचाप माचिएला अब चलाउँदै नचलाऊ महोदय। रक्तचाप माचिएला अब चलाउँदै नचलाऊ महोदय। पचाउँछु डलर भन्दै अब पुच्छर नहल्लाउनु महोदय। लाटो छैन जनता अब आँखा नछलाउनु महोदय। निकै आभारी छु शोभा दिजुप्रति, निकै आभारी छु। सुन्दर सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा निकै आभारी छु र अहिलेसम्म मलाई निहालेर साथ दिनुहुने तमाम स्रष्टाहरू, साहित्यिक मनमुटुहरू, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा निकै आभार प्रकट गर्न चाहे र दुर्गा प्रसाद सिग्देल धन्यवाद नानी एवं जन्मदिनको अग्रिम शुभकामना भनिराख्नु भएको छ। निकै आभार प्रकट गरे गुरु मैले हजुरप्रति र आजको यस बसाइबाट छुट्टिने अनुमति लिँदै भोलिको बसाइमा विजय खड्का गगन सर उपस्थित हुनुहुनेछ र उहाँलाई पूर्ण साथ दिनुहुनेछ भन्ने आशा पनि लिएकी छु र हजुरहरू माझ चुले निम्तो छोड्दै आजको यस बसाइबाट म सानु जोशी ओजेल पर्न चाहन्छु र सम्पूर्णमा शुभरात्रि हस्त नमस्कार भन्दै आजको यस बसाइबाट छुट्टिन्छु। हस्त।